नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द पुष 16 नेपाली क्यालेन्डरले राष्ट्रिय मेल मिलाप दिवस केही वर्षदेखि मनाउँदै आइरहेको छ। विशेष गरी नेपाली क्यालेन्डरका संस्थापक नेता बीपी कोइराला 2033 पुष 16 गते करिब 8 वर्ष निर्वासित जीवन व्यतीत गरिसकेपछि राष्ट्रियता जोगाउनका लागि राष्ट्र संस्था र दलहरू मिलेर अघि बढ्नु पर्छ भन्दै नेपाल फर्किएको दिनको सम्झनामा नेपाली कांग्रेसले यो दिवस मनाउन थालेको हो। यतिबेला अझ राष्ट्रिय मेल मिलापको त्यो आवश्यकता र सान्दर्भिकता बढेर गएको धेरैले बताइरहेका छन्। तर सँगसँगै के पनि भनिदै छ भने नेपाली कांग्रेस जसले राष्ट्रिय मेलमिलापको सान्दर्भिकताका सन्दर्भमा उ जुन ढंगले अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढ्न सकेन। नेपाली कांग्रेस जसले बीपीलाई भजाएर मात्रै अघि बढ्दै गयो र उसले राजनीतिक रोटी सेक्ने काम गर्यो, राष्ट्र संस्थालाई त देशबाट बिदा गर्ने कुरामा उसले सहमति जनायो र त्यस अनुसार अघि बढ्यो नै। सँगसँगै पछिल्लो समयमा उदाएका नयाँ राजनीतिक शक्तिहरूलाई समेत नेपाली कांग्रेसले निषेध गरेर अगाडि बढ्न थाल्यो भन्ने आरोप लागेको छ। नेपाली कांग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै गर्दा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो मेलमिलाप दिवसका सन्दर्भमा नेपाली कांग्रेसले राजधानीको प्रज्ञा भवनमा आयोजना गरेको कार्यक्रममा निम्तो दिएन, जबकि अन्य दलहरूलाई नेपाली कांग्रेसले निम्तो दियो। संसदको चौथो ठूलो दललाई निषेध गर्ने, त्यसैगरी यतिबेला सडकबाट समेत आवाज उठिरहेको राष्ट्र संस्था पक्षधरहरूलाई निषेध गर्ने यो कस्तो प्रकारको मेलमिलाप हो भनेर धेरैले सोधिरहेका छन्। अनि सँगसँगै यतिबेला अन्य ठूला राजनीतिक दलहरूले समेत निषेधको राजनीति गरिरहेको भन्दै उनीहरूका माथि पनि विभिन्न प्रकारका आरोप लाग्ने गरेको छ। निषेधको यही ढंगले राजनीति अघि बढ्दै गयो भने यसले दल र तिनका नेताहरूलाई त हानि पुर्याउँछ नै, निषेधको राजनीतिले देशलाई नै गम्भीर हानि पुर्याउन सक्छ भनेर धेरैले भनिरहेका छन् र यही सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं विश्लेषक श्याम बस्नेतसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? अहिले देशमा मिलेर अघि बढ्नु पर्ने आवश्यकता झन झन टड्कारो बन्दै गएको छ हैन? तर नेपाली कांग्रेस जसले पुष 16 मा राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै गर्दा केही शक्तिहरूलाई निषेध गरेर अघि बढेको देखिन्छ। यसलाई तपाई कुन रूपमा लिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरे। रोहित जी, यो 12 बुँदै जुन छ नि 62 सालमा जुन 12 बुँदै गर्यो यिनीहरूले, त्यो अनुसार त मेलमिलाप सधैँ छ त। यहाँ त बाँडीचुँडी मिलिजुली बस्ने बाँडीचुँडी खाने सिद्धान्तमा 12 बुँदै भएको हो। जतिवटा अहिले बितेका केस नकोट्याउँ, अघि किन चाहिँ निष्कर्षमा पुग्दैन भनेपछि त्यसमा सबैजना संलग्न भएको हुनाले मिलिजुली बस्ने बाँडीचुँडी खाने बीपी को सिद्धान्त त मानिराखेकै छ नि। जहाँसम्म निषेधको कुरा छ, निषेध 17 सालदेखि सुरु भयो। हेर्नुहोस्, 46 सालमा पनि निषेध भयो। हेर्नुहोस्, निषेध कहाँबाट भयो? कि त पार्टीको निषेध हुन्छ कि पार्टीभित्र निषेध हुन्छ। 46 सालपछि गिरिजाबाबुले किशनजीलाई र गणेशमानजीलाई निषेध गर्नुभयो, त्यसपछि कांग्रेस यो हालतमा पुगेको हो नि त। प्रचण्डजीले कतिजनालाई निषेध गर्नुभयो, कति टुक्रामा माओवादी बाँडियो, त्यो त मैले भनिराख्नु परेन। ओलीजीले कतिपल्ट निषेध गर्नुभयो, कतिजनालाई निषेध गर्नुभयो, त्यो पनि इतिहासमै छ। र आजको सन्दर्भमा यो चिज सही हो कि होइन त्यो कसले भन्नु पर्यो? त्यो कांग्रेसले भन्नु पर्यो, जसले यो चिज लिएर आयो, जसको फाउन्डर नेताले जुन चिज लिएर आउनुभयो। त्यसो जवाब यिनीहरूले दिनुपर्ने हो कि होइन? कोसँग मेलमिलाप गर्न आएको? राष्ट्र संस्थासँग। त्यतिबेला बीपी कोइराला त्यतिबेला ओके हैन किनभने त्यतिखेर राष्ट्र संस्था नै लीड गरेको थियो व्यवस्थालाई हैन आज पनि राष्ट्र संस्था को जरुरत छ कि छैन राष्ट्रिय मेलमिलाप गर्न या राष्ट्रिय एकता गर्नको लागि त्यो चीज त कांग्रेसले भन्नु पर्यो नि बीपीले त्यसबेला पञ्चायती व्यवस्थामा राजा सर्वेसर्वा भएको हुनाले उहाँसँग मेलमिलाप गर्न आउनुभयो आज राजा को जरुरत छ कि छैन भनेर छ भने यति कारणले छ भनेर शेरबहादुरले भन्नु पर्यो शेखरले भन्नु पर्यो गगन थापाले भन्नु पर्यो आज त्यो भन्ने हिम्मत छ आजको त्यतिबेला बीपी कोइराला जसले करिब 8 वर्ष को जेल जीवन र करिब 8 वर्ष को निर्वासित जीवन व्यतीत गरिसकेपछि राज संस्था भनौं न राजा र मेरो घाटी जो जोडिएको तलमाथि रहेको भन्ने जुन आशय व्यक्त गर्नुभएको थियो जे भन्नुभएको थियो त्यो विषय यतिबेला पनि नेपाली राजनीतिमा चर्चाको विषय छ हैन भनेको त्यतिबेला राज संस्थाको आवश्यकता मात्रै उहाँले सामान्य रूपमा देख्नु भएन कि यदि राज संस्था नहुने हो भनेदेखि राष्ट्रियता नै रहदैन भनेर उहाँ निर्वासित जीवन व्यतीत गरेर ज्यान जोखिममा राखेर नेपाल फर्किनुभयो यतिबेला जस्तो राज संस्था नरहँदाखेरि चाहिँ राष्ट्रियता कमजोर बनेको राष्ट्रियतामाथि विभिन्न तवरबाट आक्रमण हुँदै गएको स्थिति हो यतिबेला र त्यतिबेलाको लागि कसरी तुलना गर्नुहुन्छ भनेर मैले यहाँलाई सोधे हेर्नुस् रोहितजी कल्चर कुनै पनि देशको कल्चर टुट्यो भनेर त्यो देश टुट्छ आज हिन्दुस्तानमा सनातनीहरुको पुनरुत्थान भइराखेको छ त्यो धर्म होइन नि त्यो सभ्यता हो हजारौं वर्ष 8000 वर्ष पहिलेदेखि कायम भएको सभ्यता लाई पुनरुत्थान गरेर सारा सनातनीहरुलाई एक गर्दैछ इन्डियाले त्यस्तै राज संस्था हामी त अलरेडी सनातनी हौं तर हाम्रो काममा जति विविधता छ इन्डिया भन्दा बेसी विविधता छ यो सानो ठाउँमा हेर्नु त्यसलाई एक पारेर युनाइटेड राख्ने कल्चर राज संस्थाले डेभलप गर्यो बीपी को बुझाइ त्यो होला भन्छु म अहिले पनि म त्यतिखेर त्यति जान्ने थिएन अहिले इन्डियामा जुन किसिमको कल्चरल रेभोल्युसन भइराखेको छ त्यसलाई मैले आज बीपी सँगलाई सम्झेर बीपीले राज संस्था त्यो राज संस्था भनेको हो जसले यो देशलाई जोगाएर राखेको छ यहाँ राय पनि बसेका छन् किराँती पनि बसेका छन् बुद्धिस्ट पनि बसेका छन् मुस्लिम पनि छन् यो सबैलाई तपाईको बुझाइमा छैन त्यतिबेला बीपीले राज संस्थाको त्यो अपरिहार्यता किन देख्नुभयो होला ताकि 2017 साल पुस 1 गते तत्कालीन राजाले कु गर्नुभयो उहाँलाई जेलमा हाल्नुभयो जब जेलबाट छुट्नुभयो त्यसपछि भारतमा उहाँ निर्वासित जीवन व्यतीत गर्नुभयो तर भारतबाट जो फर्किदै गर्दा एक हिसाबले भन्नु भने देखि आफुलाई दुःख दिएको संस्था राज संस्था राजा सँग मिलेर अगाडि बढ्नुको विकल्प छैन भनेर उहाँले के कारणले देख्नु होला त्यतिबेला तपाईले बुझ्नु भएको थिएन हैन मैले बुझ्दै थिए भन्नुभयो यतिबेला यसो फर्केर हेर्दा चाहिँ नि किन त्यसो देख्नु भयो होला मैले चाहिँ फर्केर हेरेको सबै विचार गर्दा यो निष्कर्षमा के पुगे भन्नुहुन्छ भनेदेखि तपाईलाई अंश माग्नु पर्यो या आफ्नो भाग लिनु पर्यो या आफूले चाहिँ त्यही ठाउँमा आफ्नो अधिकार कायम गरेर बस्नु पर्यो भने आफ्नो बाउ कहाँ जानु पर्यो कि परेन आमा कहाँ जानु पर्यो कि परेन बाउ आमा भनेको देश हो आफ्नो देशमा नभइकन अधिकार पाइदैन राज संस्थालाई हाम्रो कल्चर मा चाहिँ एउटा अहम भूमिका राज संस्थाले के खेल्यो भन्नुहुन्छ भने 2224 राज्यलाई एक ठाउँमा ल्याए पहिलो कति किसिमका धर्म कति किसिमका संस्कृतिलाई एक ठाउँमा ल्याएर आयो आज त्यसैको परिणाम हो नि त यो बीपीले के देखे भन्देखि जब सिक्किमलाई एनेक्स गर्यो इन्डियाले आफ्नो उसमा गाव्यो नेपाल पनि गाविने धेरै चान्सेस देखिएको हुनाले स्वतन्त्र राष्ट्र हुनको लागि पनि त्यो संस्कृतिलाई बचाएर राख्यो भने मात्रै राष्ट्र बच्छ भनेर त्यो चीज देख्नु भएको आज राजा राज संस्था भनेपछि ज्ञानेन्द्र होइन नि भनेको जस्तो त्यतिबेला भारतमै बसेर हेर्दाखेरि बीपीले यदि नेपालमा राज संस्था नहुने हो भने यदि राज संस्था कमजोर हुने हो भने यदि राजा र दलहरु नमिल्ने हो भनेदेखि यही भारतले नै नेपाललाई निल्दिन सक्छ नेपाललाई खण्डित तुल्याइदिन सक्छ नेपालको राष्ट्रियता कमजोर बनाइदिन सक्छ भन्ने उहाँले बुझेर उहाँ फर्किनु भयो भन्ने यहाँको भनाइ नेपालले रहदैन कमजोरको त कुरै छैन नेपालले रहदैन भन्ने हिसाबले उहाँ फर्केको उहाँलाई अब त्यस बेलामा प्रवासमा बस्दाखेरि पनि मैले भेटेको हो बीपीलाई दिल्लीमै यो कुनै ठुलो कुरा नौलो कुरा होइन तर मैले यति गहन चीज आज राजनेताको जरुरत छ कि छैन प्रश्न यो हो नि त रोहितजी त्यस बेलामा बीपीले सम्झेर आउनुभयो राजनेता नभइकन हुँदैन नभए इन्डियाले हामीलाई खाने भयो हाम्रो देश टुक्रिने भयो भनेर आउनु भएको हो आफ्नो हक कायम गर्न आउनु भएको नेपाली जनताको हक कायम गर्न आउनु भएको नेपाली जनताको हक कहाँ कायम हुन्छ नेपालमा मात्रै हुन्छ भने तपाईले इन्डियामा गएर नेपालीको हक खोजेर नेपालको हक खोजेर पाउनुहुन्न एउटा कुरा त्यो अब आजको उसमा यो सान्दर्भिक छ कि छैन हेर्नुस् न आज देश बाँडिएको छ तपाई यो जातिगत भन्दा पनि यो पार्टीगत बाँडियो क्या यहाँ कुनै पनि पार्टी देशहितको लागि भएको चाहिँ उनीहरूले प्रमाणित गर्न सकेका छैन आज यो स्टेजमा पुर्याउनको लागि यो 12 बुँदेका जति पनि पार्टीहरू छन् त्यसैले यो पुर्याए नि त तपाई हेर्नुस् न पञ्चायतको टाइममा हामीलाई अराष्ट्रिय तत्त्व भन्थे जब 46 साल आए त्यही चीज कांग्रेस र एमालेले पञ्चहरुलाई गरे कि गरेन गिरजाबाबुले यो पञ्चको पनि जीत हो भनेर टुनीखेलमा भन्दाखेरि कत्रो बवाल भयो त्यो त तपाईलाई पनि थाहा छ नि त त्यसपछि ६२ सालमा आइसकेपछि यी १२ बुँदेले के गर्यो भने अब नयाँ मान्छे हामी नयाँ पार्टीलाई चाहिँ हाम्रो क्लबमा चाहिँ हामी इन्ट्री दिदैनौं त्यसैको नतिजा आज स्वतन्त्र पार्टीलाई नबोलाको हो नि त्यसकारणले अझ पनि त्यो युनिटीको कल्चर कसैले कायम गरेको छ भनेर भने जल्ले गरेको छ तपाईलाई हाडको रोग छ भने तपाई हाडकै डाक्टर कहाँ जानुहुन्छ नि मुटुको डाक्टर कहाँ त जानुहुन्न नि त यो देश त्यो अवस्थामा पुग्दाखेरि 250 वर्षसम्म या त्यो भन्दा बेसी सम्म पनि नेपाललाई एक पारेर सक्ने संस्था के रहेछ कस्तो कल्चरले जहाँ हिन्दूले पनि मानेको धर्म मुसलमानले पनि मनाइरहेको छ मुसलमानको छुट्टीमा पर्वलाई हिन्दूहरूले पनि छुट्टीमा मनाइराखेको छ एक अर्कासँग मिलेर राखेको चीज आज त्यो चीज जरुरत छ कि छैन आजको मञ्चमा शेरवारजीले बोल्न सक्छ कि सक्दैन म प्रचण्डजीबाट यो एक्सपेक्ट गर्दिनँ ओलीजीबाट गर्दिनँ अर्कोजीबाट पनि गर्दिनँ त्यो त कांग्रेसले भन्नु पर्यो नि कतिपयले के भन्छन् भने जस्तो राजा फाल्ने कांग्रेसलाई बीपी को नाम बजाएर अघि बढिरहने त्यो नैतिकता पनि छैन रहदैन भनेर भन्छन् तपाई के भन्नुहुन्छ यसमा त्यस्तो हो जुन ठाउँमा नैतिकता भन्ने चीज नेतृत्वमा छँदै छैन तपाई नैतिकताको कुरा गरेर के गर्नुहुन्छ नैतिकताको कुरै नगरौं पार्टीमा हेर्नु यो कस्तो भिड भयो भन्नुहुन्छ भनेदेखि जहाँ पोलिसीको प्यारालिसिस छ के जहाँ राष्ट्रिय पोलिसी बनाउन सक्ने त्यो वातावरण नै क्रिएट हुँदैन एक वर्ष मन्त्रीमण्डल हुन्छ दुई वर्ष मन्त्रीमण्डल हुन्छ ९ महिने प्राइम मिनिस्टर हुन्छ त्यसमा ५ वटा ६ वटा ८ वटा पार्टी मिलेर जब गर्छ भनेर भने त्यसको पोलिसी कसले लागू गर्छ तपाई हेर्नुस् आजको गठबन्धन अघि आजको गठबन्धनमा को को छ कांग्रेसको मन्त्रीहरू छन् माधव नेपालको मन्त्री छ सीके रावतको मन्त्री छ अर्कोको मन्त्री छ एउटा के चौधरीको छ हाम्रो ठाकुरहरुको छ तिनीहरुको लोयल्टी कहाँ छ यो कुरा त मैले प्रचण्डजीलाई भनेको छु हजुरलाई के अर्थमन्त्रीले टेर्छ उसको लोयल्टी शेरबहादुरपट्टि छ नि किनभने उलाई शेरबहादुरले जति कार्य उस त्यस बेलामा वापस ल्याउन सक्छ त शेरबहादुरलाई पर्सनल फाइदा हुने गरिकन मात्रै उले काम गर्छ मैले अहिले यहाँलाई बीपी को सम्झनामा कांग्रेसले मनाइरहेको मेलमिलाप दिवसको सेरेफेरमा केन्द्रित रहेर जो जिज्ञासा राखेको थिएँ कि बीपी को नाम बजाएर अघि बढ्ने कांग्रेसलाई हैन राज संस्थालाई निषेध गरेर अघि बढ्ने जो अधिकार थिएन तर कांग्रेसले त्यसरी अघि बढ्यो र अहिले नेपाली कांग्रेसलाई राज संस्था चाहिँ फर्किन्छ कि भन्ने त्यो पीरालोले यतिबेला सताइरहेको छ त्यो भएर नेपाली कांग्रेस जो कम्युनिस्ट दलहरुसँग मिलेर चाहिँ उ राज संस्थालाई जसरी हुन्छ फेरि नफर्किन्छ कि भन्ने डरले उ ती पक्षधरहरुलाई पनि निषेध गरेर अगाडि जान खोजिरहेको छ यो कस्तो नेपाली कांग्रेस भनेर जसरी प्रश्न सोधिँदैछ नि प्रश्न गरिँदैछ नि यो चाहिँ जस्तो मेलमिलाप भन्ने नि त्यो समय अनुसार परिष्कृत हुँदै परिमार्जित हुँदै आउने चीज हो कि या के हो भनेर सोधेको मैले सुन्नुस् सबै चीज चेन्ज हुन सक्छ सत्य चीज चेन्ज हुन सक्दैन हेर्नुस् संस्कृतिहरु कल्चर पनि मासिएर जान्छ तर मनुष्य जात त मासिएर गएको छैन नि किन हामी एउटा नेचर को क्रिएसन हो साइन्स भनेको चाहिँ सत्य हो क्या आज बाँच्नको लागि मेलमिलाप या मिल नमिलिकन कुनै पनि चीज अगाडि बढ्दैन भन्ने कुरा चाहिँ सत्य हो नि त तपाईहरु चार भाइ हुनुहुन्छ तपाई देशको त कुरा छोड्नु तपाई चार भाइ हुनुभयो भने तपाईहरुसँग एउटा जोइन्ट प्रॉपर्टी छ मान लिनुस् 10 रुपैयाँ 20 रुपैयाँ छ तपाई चार भाइले बाड्नु हो भने 4 रुपैयाँ 5 रुपैयाँ को तपाईहरुलाई पर्छ भाग पर्छ अघि एउटाले बेच्ला एउटाले खेती गर्ला के गर्ला तर तपाईहरु चार भाइ बस्नु भयो भनेर भने त्यो 20 रुपैयाँले तपाईलाई जति आम्दानी दिन्छ त्यो तपाईले बाडेर खाँदाखेरि त्यति नै त्यसमा नोक्सान छ यो कुरा त सत्य हो नि त अघि त्यो सत्यतालाई बिर्सेर आज हामी सबै एक भएनम भनेर भने हाम्रो देश टुक्रिन्छ भन्ने कुरा त सत्य हो नि त अब देशलाई चाहिँ जोड्ने चीज के हो त्यो त बीपीले त्यसबेला देखाइदिनु भयो नि त बीपीलाई भनेको चीज आज त्यो आवश्यक छ कि छैन भन्ने कुरामा कांग्रेसले भन्नु र नभन्नु भन्दा पनि हामी जनताले महसुस गर्ने कुरा हो यतिबेलाका लागि राज संस्था आवश्यकता थियो होला या त्यही कालखण्डका वरिपरिका वर्षहरुमा आवश्यकता थियो होला तर यतिबेला छैन विश्वव्यापी राज संस्था जो उन्मूलन हुँदै गइरहेको स्थितिमा नेपालमा चाहिँ के काम भनेर गणतन्त्र पक्षधरहरु नेपाली कांग्रेस सहितका अन्य दलहरुले भनिरहेको स्थिति छ यसमा चाहिँ यो तर्कमा दम छैन छैन कतै पनि छैन तपाई एउटा कुरा भन्नुस् त हाम्रो सनातन कल्चर होइन वे अफ लाइफ कल्चर भनेको वे अफ लाइफ हो अघि वे अफ लाइफ मात्र होइन कि त्यो कल्चरले तपाईलाई गभर्न पनि गर्छ क्या तपाईलाई एउटा ठीक ठाउँमा राख्छ तपाईलाई मानिस भएर बाँच्नलाई जबरजस्ती गर्छ कानुन हो नि त कल्चर त वास्तवमा भन्नुहुन्छ भने अघि यसले जेल चाहिँ हाल्दैन तर सामाजिक बहिष्कार हुन्छ पहिले पहिले बहिष्कार गर्थ्यो नि त आज हेर्नुस् त रामचन्द्रको ठाउँमा एउटा क्रिश्चियन चाहिँ राष्ट्रपति भयो भने त्यसलाई के रे पशुपतिनाथमा पस्न दिन्छ त्यसबेलामा नेपाली के रे सनातनीहरुको दिलमा के हुन्छ एक अघि दोस्रो तपाईहरुको शक्तिपीठमा जान दिन्छ त्यो जुन हाम्रो परम्परा छ दशैंमा टीका लगाउने त्यो अर्को धर्मकोले टीका लगाउन सनातनी जान्छ तीनै फ्र्याक्सन सुरु भयो नि त तर सनातनीलाई मुस्लिम वर्गमा जाँदाखेरि केही फरक पर्दैन हेर्नुस् क्रिश्चियनहरुकोमा गएर सनातनीलाई गाली गर्दाखेरि पनि सनातनीलाई केही फरक परेको छैन यो सभ्यता 8000 वर्षमा कतिवटा चाहिँ यसमा चाहिँ प्रहार भयो होला हेर्नुस् न है मुस्लिमहरुले 1600 वर्षदेखि हिन्दुस्तानमा यो सभ्यतालाई प्रहार गरेको गरेछ क्रिश्चियनहरुले 250 वर्षदेखि प्रहार गरेको गरेछ तर कस्तो मजबुत रहेछ कि आज 21st सेन्चुरीमा सबै कल्चरलाई भन्दा यो कल्चर राम्रो हो भनेर सबै कल्चरले चाहिँ मान्न थालिसक्यो इभन अमेरिकामा मान्न थालिसक्यो युरोपमा मान्न थालिसक्यो इभन मुस्लिम कन्ट्रीजमा तपाई हेर्नुस् त खाडी देशमा जतिवटा देश छ ती सबैले जग्गा दिएर चाहिँ मन्दिर बनाउन दिएको छ किन भन्नुहुन्छ भने तिनीहरुको देशको विकास तिनीहरुको समाजको विकास तिनीहरुको आर्थिक विकासमा सनातनीहरुको देन भएको हुनाले तिनीहरुलाई आफ्नो पूजाको स्थल दिनको लागि नभएदेखि त कहाँ जान्छ हेर्नुस् न यसरी एकोमोडेट गरिराखेको मुस्लिम्सहरुले एकोमोडेट गरिरहेछ क्रिश्चियनहरुले चाहिँ एकोमोडेट जब गरिराखेको छ भने हाम्रा यी दुई पैसे नेताहरु पार्टी कांग्रेस पार्टी के नेपालको चिन्ता छ कांग्रेस पार्टीलाई को नेतृत्वलाई अहिले माओवादी पार्टीलाई नेपालीको चिन्ता छ अनि कसको मालेको छ आफ्नो मात्रै चिन्ता छ मजाको कुरा यो पो छ त त्यसका जति पनि टाउके नेता छन् उनीहरुलाई के छ भने 70 सबै करिब पार गरिसके या हाराहारीमा छन् अघि अब बाँकीको जिन्दगी मलाई चाहिँ अप्ठ्यारो पर्छ कि म चाहिँ बुढो जब मान्छे बुढो हुन्छ नि है घरबाट बाहिर निक्लिन नसकेपछि त्यो बुढो मान्छेकामा कोही आफ्नो मान्छे गएर भेट्न गयो भने त्यो भन्दा खुसी उलाई अर्को हुँदैन मैले फिल गरेको छु यो किनभने उ बाहिर गएर भेट्न सक्दैन ओके अनि तपाई आइदिनु भो भन्दाखेरि ओहो रोहित जी आउनु भो भनेर चाहिँ पुरानो गफ गर्छौं 1 घण्टा 1.5 घण्टा गफ गरेपछि एउटा आनन्द आउँछ दिलमा शान्ति हुन्छ मनमा शान्ति हुन्छ हुन्छ कि हुँदैन त्यस्तो अवस्थामा पुगिसकेका इन्हरुलाई तपाईं अहिले हेर्नुस् न है इन्हरुलाई ब्युरोक्रेसीले टेरेको छैन है इन्हरुलाई सुरक्षा फौजले टेरेको छैन इन्हरुलाई न्यायालयले टेरेको छैन बुद्धिजीवीको त कुरै छोड्दिउँ बुद्धिजीवी भन्ने चीज 90% बाहिर गइसक्यो किनभनेदेखि यो फोहोरी वातावरणमा बस्न कोही पनि चाहदैन आत्मसम्मान बस्ने मान्छे यिनीहरुसँग संगतै गर्न चाहदैन नि अनि तपाई आज मेलमिलापको कुरा गर्नुहुन्छ कोसँग मेलमिलाप भन्नुस् त जोसँग मेलमिलाप गर्न बीपी आउनु भो जसले यो समाजलाई बास्केरे जोडेर राखेको थियो त्यसलाई त तपाईले 13 वर्षदेखि बाहिर राख्नु भएको छ नि 12 वर्षदेखि अनि यहाँ सुदन किराती जन्मिन्छ यहाँ नेपालगञ्जको चाहिँ जस्तो घटना हुन्छ धरानको घटना हुन्छ त्यो राज संस्था हुन्जेलसम्म त्यो थियो त किन हुन्छ भन्नुहुन्छ भने रिगललाई यही सरकारले डेमोक्रेट भन्ने राष्ट्रपतिले छोड्छ अघि विद्या भण्डारीको नाममा आएको प्रस्तावमा काटेर रामचन्द्र भन्दा केरे सही गर्छन् एक दिन पनि पर्खिन नसक्ने एक हप्ता पनि पर्खिन नसक्ने बीबीको कांग्रेस यो हो तब अब चाहिँ तपाईले के देखिरहनु भएको छ जसरी निषेधको राजनीति अघि बढिरहेछ नि मैले अघि भने अब यस्तो राष्ट्र संस्थाको मामलामा त राष्ट्र संस्थाको बिदाई गरेकै धेरै वर्ष भयो त्यो भएर राष्ट्र संस्था पक्षधरहरुलाई मेलमिलाप दिवसका दिनमा नसम्झिनुलाई त्यति अनौठो मान्न नसकिएला हैन तर जो नयाँ उदायका दल जसको शक्ति संसदमा हेर्ने हो भनेदेखि मजबुतै छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पार्टीलाई समेत निषेध गर्नुले नि कस्तो प्रकारको त्यो संकेत गरिरहेको छ मैले मेलमिलाप दिवस विनाशकाले विपरीत बुद्धि हो क्या तपाई हाउसमा चाहिँ सँगै बस्ने कि हाउसमा पनि निषेध गर्नुस् न सक्नुहुन्छ भने त्यो भन्दा नि ठूलो कुरा रोहितजी एउटा कुरा छ तपाईको बर्थडेमा म गयो भने तपाईको बर्थडेमा ह्यापी बर्थडे भन्छु लङ लाइफ होस् भनेर भन्छु तपाईलाई तपाईसँग मेरो जतिसुकै मेल बेमेल भए पनि तपाईको फंक्शनमा म गयो भने त्यही अनुसारको कुरा गर्छु नि आज के मनाउँदैछ बीपीको जन्मदिन मनाएको हो कांग्रेसको स्थापना दिवस मनाएको हो या 46 सालको आन्दोलनको दिवस मनाएको हो या प्रजातन्त्र दिवस मनाएको हो गणतन्त्र मनाएको हो आज मेलमिलाप दिवस मनाएको तो मेल मिलाप दिवस में तब मेल मिलाप को कुरा नगरेर अर्को चीज गर्नुहुन्छ भनेर भने यो मनाउनु र नमनाउनुमा के फरक छ? यसले के संकेत गरिरहेको छ भन्नुस् त? जस्तो अरु दलहरु एक ठाउँमा नयाँलाई पनि निषेध र जो पुरानो शक्तिलाई पनि निषेध भनौं न, राज संस्था पक्षधरलाई, यसले के संकेत गरिरहेको छ भनेको अब जो अहिलेको संविधान पक्षधर हुन त राष्ट्रपा पनि अहिलेको संविधान पक्षधर हो, यद्यपि नयाँको कितामा रहेका कारणले उनीहरूलाई निषेध गरेको भनेर बुझिएको छ। अहिलेको संविधान बनाउनका लागि एक ठाउँमा रहेका दलहरू मात्रै एकजुट भएर अगाडि बढ्दाखेरि चाहिँ अहिलेको व्यवस्था मजबुत हुन सक्छ भन्ने उहाँहरुको बुझाइ होला। त्यसरी हुन सक्छ, त्यसरी अगाडि बढ्न सक्छ, या अब के देख्दै हुनुहुन्छ तपाई? सुन्नुस् रोहितजी, यो संविधान हो, संविधानमै लेखेको छ, यो सहमतिको दस्तावेज हो। संविधान भनेको रूल गर्नेलाई एउटा रोड म्याप दिने, कानून दिने, नियम दिने, त्यसको पालन, संविधानको पालन कसले गर्नुपर्ने? जो शासनमा छ त्यसले गर्नुपर्ने। संविधानको लाभ कसले लिनुपर्ने? जनताले लिनुपर्ने। संविधान जनताको लागि बनेको होइन, संविधान यी नेताहरूको लागि बनेको जसले बाँधेर जनताको सेवा गर्नुपर्छ। यिनीहरूले जसले मानेकै छैन, सुरुमै यो संविधान होइन, यो के अरे सहमतिको दस्तावेज भनेर त्यसैमा लेखेको छ। अरे मैले त पढाएको छैन, किनभने म यस्तो फोकटिया चिज पढ्दा पनि पढ्दैन। हेर्नुहोस्, यो संविधान फोकटिया चिज हो नि। जुन संविधानले तपाईलाई निकास दिँदैन, जुन संविधानले यिनीहरूलाई बानेर, नेतालाई बानेर राख्न सक्दैन, त्यो संविधानलाई मैले किन मान्ने? यिनीहरूले मानेको छ। एउटा पनि दृष्टान्त दिनुस् यिनीहरूले मानेको। अघि अब यो संविधान जब तपाईको ठीक हुँदैन भनेर भने तपाईले ल्याए, त्यसकारणले यो ठीक हो भनेर तपाईले जिद्दी गर्नुभयो भनेर भने तपाईसँग मान्छे छुट्दै जान्छ भने तपाईको फलोवर छुट्दै जान्छ। तपाई हेर्नुस् त, झन्डै झन्डै बहुमत ल्याएको 64 सालमा माओवादी आज चौथो थर्ड लार्जेस्ट पार्टीमा झर्नु पर्यो। यही चिज गलत चिज थियो र त आउँदैछ त। जुन चिज गलतलाई तपाई जब डिफेन्ड गर्नुहुन्छ नि, त्यस बेलामा गलत बुझ्ने मान्छेले तपाईलाई साथ दिन्छ। यो गलत रहेछ भन्ने कुरा आज जति सडक तातेको छ, के को लागि तातेको छ? यो संविधानले नेपाललाई निकास दिएन, नेपालीलाई निकास दिएन, नेपालीको समृद्धिमा काम दिएन, खाली यी 12 बुँदेललाई पोस्नको लागि मात्रै। आज हेर्नुस् त, भ्रष्टाचारको केस नभएको कुनै तपाईँ पेपर पढ्न पाउनुहुन्छ? भ्रष्टाचारको कुरा नगरेको कुनै युट्युब सुन्न पाउनुहुन्छ? म त त्यो तर्सिसके कि मलाई त यस्तो फिलिङ आइसक्यो कि कहिले चाहिँ राम्रो आओस् नेपालको गरिब जनताले खान पाए। आज 60% हाम्रो चाहिँ के अरे खाली छ जग्गा, त्यसमा चाहिँ आएर खेती गर्न थाल्यो, सरकारले इन्सेन्टिभ दिन थाल्यो। म एउटा सानो कुरा तपाईलाई थपेँ, अस्तिको 10 गतेको प्राइम मिनिस्टरको सम्बोधनमा स्टार्टअपको लागि 50 लाख रुपैयाँ 2% दिने भने हो कि होइन? स्टार्टअप कहाँ गर्नु पर्यो? तपाई घरको कुन चाहिँ ठाउँ टाल्नुहुन्छ? जहाँबाट पानी चुन्छ त्यो टाल्नुहुन्छ नि। पानी चुने ठाउँ चाहिँ टाल्नु, नटालेर अर्को ठाउँमा चाहिँ तपाई टाल्न जानुहुन्छ, त्यो त पानी चुइराख्छ नि त। हाम्रो गाउँ खाली भयो, हाम्रो के अरे खेत बाजो भयो, त्यस कारणले दुलो पर्यो नि त। त्यो खेतहरूमा आज उत्पत्ति भएको भए, प्रोडक्सन भएको भए, त्यसैले इन्डस्ट्री चल्थ्यो, त्यसबाट सबै चिज हुन्थ्यो। यो 50 लाख दिनुपर्ने कहाँ? स्टार्टअप त सहरमा हुन्छ नि त, खेतमा त स्टार्टअप हुँदैन नि त। त्यहाँ स्टार्टअप गर्नको लागि यो 50 लाखमा अर्को 50 लाख ब्याङ्कबाट थपेर हरेक पालिकामा 7 अरबको कुरा हुन्थ्यो। हरेक पालिकामा उनीहरूको प्रोडक्टलाई समस्या के छ थाहा छ? किन खेती हुँदैन भने पोसाउँदैन, किन पोसाउँदैन भने मार्केट, सही मार्केट पाउँदैन, किन सही मार्केट पाउँदैन भने त्यसको ट्रान्सपोर्टेसन मार्केटमा कनेक्टिभिटी छैन सिम्पल कुरा हो काठमाडौँमा ल्याए भनेर भने नबिक्ने चीज के छ ल्याउन सकेको छैन त्यहाँ इलेक्टेड गभर्नमेन्ट छ जनप्रतिनिधि छ लोकल सरकार छ यो पैसा त्यहाँ जानु पर्ने हो कि होइन यो के हुन्छ मानिलिनुहोस् 5 अरब रुपैयाँ छुट्याए 1000 मान्छेले त्यसमा 200-400 कांग्रेसले माग्छ कांग्रेसका चम्चाले माग्छ 200 माओवादीका चम्चाले माग्छ अनि त्यसरी यो पैसा यहीँ काठमाडौँमै जाँडरक्सी खाएर सिद्धिन्छ यही चीज त अहिले भएर हामीलाई 24-25 खरब रुपैयाँ चाहिँ लोन किन लाग्यो गाउँमा जानुपर्ने पैसा काठमाडौँको भट्टीमा गएर सिद्धियो अहिले पनि त्यस्तै हुन सक्छ अब जस्तो म केही यहाँसँग छोटो जवाफको आग्रह गर्दै सीधा सीधा के जिज्ञासा राख्दैछु है जस्तो अहिले फेरि देशमा राष्ट्रिय सहमतिको सरकार भन्न थालिएको छ त्यो सम्भावना देख्नुहुन्छ तपाई म देख्दिन देख्नुहुन्न देख्दिन किन सहमति कोसँग हुन्छ ह कुरा मिल्नेसँग सहमति हुनु पर्यो नि सहमतिको प्वाइन्ट के बिन्दु के एकछिनलाई भन्नुस् तपाई उत्तरबाट विराटनगर आउन खोज्नुभयो दक्षिणबाट विराटनगर आउनु खोज्नुभयो पूर्वबाट आउनुभयो पश्चिमबाट आउनुभयो भने मिटिङ पोइन्ट त विराटनगर हो नि त सबैको लक्ष्य एक हो नि त यिनीहरूको लक्ष्य के देश विकास हो भने देशको समृद्धि हो भने समाजको समृद्धि हो भने बाहिर जान खोज्दाखेरि गोली खानुपर्छ त्यो अस्तिको उसमा के त्यो सरकार विरोधी थियो व्यवस्था विरोधी थियो भनेको राष्ट्रिय सहमतिको सरकारको त्यो सम्भावना देखिन्न यी नेताहरू सकिन्छ अहिलेको सरकार चाहिँ कति लामो समयसम्म चल्ने जाने त्यो सम्भावना देख्नुहुन्छ त तपाई म के देख्छु हेर्नुस् अलि छोटोमा भन्दिनुहोस् छोटोमा पर्सि 22 तारिख जनवरीको राम मन्दिरको प्रतिष्ठापन हुँदैछ त्यसमा शिला हामी कहाँबाट गएको छ राम र सीताको मूर्ति बनाउनको लागि अभिषेक गर्न हाम्रा पवित्र जलहरू गएका छन् सीता के रामको ससुराली जनकपुरबाट त्यहाँ भोग लाउने उसमा 3000 क्विन्टल चामल चाहिँ छत्तीसगढबाट गएको छ केही सम्बन्ध होला मामली होला रामचन्द्रजीको अघि त त्यसको भोग चाहिँ यहाँबाट मिष्ठानहरू चाहिँ मेवा मिष्ठान चाहिँ यहाँबाट गइराखेको छ हामी त्यो राम मन्दिरसँग कनेक्टेड छौं हेर्नु त्यो कनेक्टेड हुँदाखेरि हामीलाई कुन स्तरमा चाहिँ निम्तो आउँछ राजालाई मात्रै गर्छ कि प्राइम मिनिस्टरलाई पनि गर्छ कि त्यसले एउटा मार्ग देखाउँछ पहिलो कुरा दोस्रो कुरा 22 तारिख जनवरीमा जुन भाषण गर्छ मोदीले त्यहाँ त दुनियाभरका मान्छे आउँछन् जुन भाषण गर्छ त्यसमा नेपाललाई कुन स्टेजमा राख्छ हाम्रो सनातनी राष्ट्र नेपाल भनेर सम्बोधन गर्दियो भनेर भने ती खेल खत्म छ त्यसको फाइनल ती नै हो जस्तो भारतका प्रधानमन्त्रीले गर्ने उहाँको भूमिमा निर्माण गरिएको कुनै एउटा मन्दिर को उद्घाटनका क्रममा गर्ने सम्बोधनले नेपालको यो अहिलेको सरकारले निरन्तरता पाउने या यो व्यवस्थाले निरन्तरता पाउने या नपाउने कुराको निर्धारण गर्छ तपाई गजब कुराहरु अझ तपाई यसमा गहराइमा जानु भागै रहन्छ भन्नुस् त ल त्यो मन्दिर नयाँ बनेको होइन हेर्नुस् अघि त्यो पुरुषोत्तम रामको जन्मस्थल भनेर 500 वर्षदेखि मुगलको टाइमदेखि मुद्दा लड्दा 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 बल्ल चाहिँ यो बनेको हो यो सनातनी कल्चरको न्यूक्लियस हो त्यो हेर्नुस् अनि त त्यसको चाहिँ जे जसरी त्यो पृष्ठभूमिका विषयमा अहिले जाँदाखेरि लामो कुराकानी हुन्छ हैन मैले त्यो पृष्ठभूमिका विषयमा गएन मैले मात्र यहाँलाई के सोध्न खोजेको भने त्यो एउटा मन्दिरको यति बेला उद्घाटन नै भनौँ न हैन त्यो समारोहलाई भारतका प्रधानमन्त्रीले गर्ने सम्बोधनले यहाँको चाहिँ सरकार अगाडि बढ्ने या नबढ्ने यो व्यवस्था के हुने कसो हुने भन्ने कुराको निर्धारण गर्छ भन्न चाहिँ सोधाए के हामी नेपाली हौं भनेर चाहिँ यी हाम्रा नेताहरूले भन्न छोडिसके अब त नेपाली होस् भनेर चाहिँ मोदीले त्यहाँबाट भन्छ तिमीहरु नेपाली हो नेपाली भएर बाँच भनेर भन्छ त्यो तपाईलाई एउटा कुरा हो अस्ति 30 तारिख उसले त्यहाँबाट हुन्छ नि जस्तो त्यहाँबाट मोदीले भनेको कुराले सुन्नुस् यहाँको सरकार रहने या नरहने यो व्यवस्था रहने नरहने भन्ने कुराको कुनै अर्थ राख्छ भन्न किन राख्दैन कसरी राख्छ जब यहाँको समाज आन्दोलित हुन्छ त्यसपछि त यो सरकार रहँदै रहँदैन नि कि त समाजसँग सरकारले मेलमिलाप गर्नु पर्यो मोदीले त्यहाँ त्यो भन्दा यहाँ आन्दोलित हुन्छ किन हो सुन्नुस् न तपाईलाई म तपाईले यसको ट्रायल हेर्नु भएकै छैन तपाईले फलो गरेकै हैन अस्ति डिसेम्बर 30 तारिख त्यहाँ एयरपोर्ट रेलवे स्टेशन र बस स्ट्यान्डहरु उद्घाटन गर्यो मोदीले इन्टरनेशनल स्ट्यान्डर्डको त्यसबेलामा उले के भन्यो तपाईले याद छ यो कल्चरल को रिवाइवल हो यो भनेर भनेपछि त्यो कल्चर भित्रको स्वतन्त्र राष्ट्र कोही छ भने हामी नेपाली मात्रै हो हामीलाई कुन स्थानमा राख्छ जस्तो फर्स्ट टाइम मोदी आउँदाखेरि 2014 मा आउँदाखेरि हाम्रो हाउसलाई सम्बोधन गर्दाखेरि बुद्ध भगवान लुम्बिनीमा जन्मेको हो भन्दियो कि भन्दैन त्यसपछि त अर्को हामीलाई प्रमाणै चाहिएन आज तिमीहरु नेपाली हो नेपाली भएको हुनाले सनातनी राष्ट्र नेपालका हौ तिमीहरु स्वतन्त्र राष्ट्र हो आफ्नो अस्तित्व जगाऊ हाम्रो के सहयोग चाहिन्छ भनेर त्यस भाषाको चाहिँ भाषण आइदियो तपाई हेर्दै जानुस् यो आउँदैन भन्ने कुरा हैन म विश्वस्त छु त्यस लाइनमा केही न केही आउँछ त्यसपछि यी जति पनि इन्डिया गएर चाकरी गर्ने नेताहरूले आफ्नो कोर्स करेक्सन गर्नुपर्छ अदरवाइज यो समाजले उनीहरूलाई छोपेर पुरिदिन्छ अब यसैमा अलिकति कुरा गर्न मन थियो तर समय छैन हैन जस्तो तपाईले अहिले भन्नु भने मैले सोधिराखेको थिएँ अघिदेखि ठ्याक्कै त्यो क्लियर जवाफ तपाईबाट आएन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तिमीहरु नेपाली हौ तिमीहरु यो हौ त्यो हौ भनेर जेसुकै उनले भन्नुन् हो हामी नेपाली हौ भन्ने कुरा नि उनले भन्दिनु पर्ने हैन भन्ने कुरा त नरहला तपाईको आशय चाहिँ नेपाल को सभ्यता संस्कार या यहाँको जे जे जोगाउनु पर्ने हो त्यो जोगाउने सन्दर्भमा तिमीहरु केन्द्रित हो तिमीहरुले आफ्नो त्यहाँका आन्तरिक कुराहरुलाई यो बाहिरतिर नभन भनेर चाहिँ भन्दाखेरि त्यसले यहाँ अर्थ राख्छ महत्त्व राख्छ भनेर भन्नुभयो होला तपाईले हैन त्यसो होइन कसो मैले के हो भने हाम्रा नेताहरू इन्दिरु नेपाली नै होइन हामी नेपाली होइन हामी उनीहरुको सारा सम्पत्ति श्री सम्पत्ति बाहिर छ एक दिन यहाँबाट गयो भने उनीहरु अमेरिकन सिटिजनशिप लेलान अर्को कन्ट्रीको सिटिजनशिप लेलान जस्तो राजपक्षे अर्को कन्ट्रीको सिटिजनशिप लिएर बसिराखेकै छ नि त त्यो चीज मोदीले या इन्डियाले देखेको छ नेपाललाई सनातनी राष्ट्र राख्दाखेरि नेपाल टिक्न सक्छ जस्तो मेलमिलापकै आज मेलमिलापकै कुरामा बीपीले राष्ट्र संस्था सँग मेलमिलाप गरि नगरे देश रहँदैन भन्ने कुरा भइसकेपछि त्यसैको प्रत्युत्तर मोदीबाट आउँछ त्यो चीज चाहिँ के आउँछ भने तिमीहरुले आफ्नो सनातनी कल्चर बिर्स्यौ भनेर भने तिमीहरुलाई अस्तित्वमा रहन गाह्रो पर्छ आज इन्डियाले मोदीहरु आउँदाखेरि त्यो सिस्टमलाई उत्थान गर्दाखेरि उनीहरुको प्रगति भइरहेको छ कल्चरमा कल्चरलाई प्रिजर्भ गर्यो भने पनि समृद्धि छ भनेको तपाई भन्नुस् त त्यहाँ राम मन्दिर हुँदाखेरि 1.5 अरब चाहिँ सनातनीहरुले एकपल्ट त्यहाँ जाँदाखेरि कति इकोनोमी डेभलप हुन्छ अहिले नै अस्ति 20 तारिख 30 तारिख के हेर्नुस् न कति फूल बिक्यो कति खानेकुरा बिक्यो कति होटलमा अक्युपेन्सी भयो कति के रे त्यसको चाहिँ मोडल बिक्यो लाखौंमा मोडल बिकेको छ हेर्नुस् न ती रोजगार पाए नि त मेरो अन्तिम जिज्ञासासँग अब यो अहिले फेरि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन सक्छन् अब प्रचण्ड नेतृत्वको सरकार ढाल्छन् भनेर भनिरहेका छन् त्यसका लागि तपाईले अहिले भनेको जस्तो इन्डियाका प्रधानमन्त्रीले के भन्लान् के गर्लान् भन्ने कुरा चाहिँ केही दलहरुले त्यो कुरेर हेरेर बसिरहेको स्थिति हो कि या यो नेकपा एमाले र नेपाली कांग्रेस एक भएर अगाडि बढ्न सक्छन् के हुन सक्छ नेपाली कांग्रेस र नेपाल एमाले को त औचित्य नै सबै पार्टीको औचित्य किन सिद्धि हो भन्नुहुन्छ भने जबसम्म नेपालीलाई सेन्टरमा राखेर तपाईं कार्यक्रम चलाउन शासन चलाउन तबसम्म त्यो सन्दर्भमा औचित्य सकियो भन्ने एउटा कुरा रहला तपाईको हैन तर संसदमा अंकगणितीय हिसाबले हेर्ने हो भन्दाखेरि त नेपाली कांग्रेस पहिलो दल संविधानमा संशोधन नेकपा एमाले दोस्रो दल संविधानमा यिनीहरूले चाहे भने देखि सरकार परिवर्तन त हुन सक्छ संविधानमा संशोधन नगरीकन कुनै कसैले पनि देश चलाउन सक्दैन पहिलो कुरा हैन चलाउन सक्ने नसक्ने एउटा भयो के मैले भनेको सरकार परिवर्तन चाहिँ हुन सक्छ कि सक्दैन यति बेला त्यो सम्भावना छ कि छैन भनेको के मैले यहाँसँग एमाले र नेपाली कांग्रेस मिलेर प्रचण्ड नेतृत्वको सरकारलाई मिल्दैन फाल्न सक्छ जे हुन्छ प्रचण्डकै हातबाट हुन्छ त्यो चाहिँ लेखेर राख्नु अबको केही वर्ष प्रचण्ड नै हो केही वर्ष होइन एक वर्ष चाहिँ प्रचण्ड हो अगर 22 तारिख जनवरीको भित्रमा यहाँ प्रचण्डलाई चाहिँ निम्तो आएन हेड अफ द गभर्नमेन्ट हो नि प्रचण्डजी राजालाई मात्रै गयो भनेर भने एक महिना भन्दा बेसी प्रचण्डको आयु छैन ल हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई थ्यांक यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौं विश्लेषक श्याम बस्नेतसँग वहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यही सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नु होला नमस्कार